नमस्ते, म रिता विश्वास। म काठमाडौँ युनिभर्सिटीमा मास्टर इन ट्रेनिङ एन्ड डेभलपमेन्टमा अध्ययनरत छु। आज म थ्योरी एन्ड प्र्याक्टिस इन एजुकेसन विषय अन्तर्गत सेसन डिजाइनिङ, इनर्जाइजिङ एन्ड बिल्डिङ कन्फिडेन्स एमोङ फिल्ड अफिसर अन्तर्गत प्रस्तुत दिन गइरहेको छु। इनर्जिङ एन्ड बिल्डिङ कन्फिडेन्स एमोङ फिल्ड अफिसरको सेसन 2 घण्टाको रहनेछ। यसमा चाहिँ फिल्ड अफिसर 20 जना सहभागी रहनेछ र यस अब्जेक्टिभ अफ सेसनलाई हेर्दाखेरि स्टे इङ्गेज एन्ड इनर्जाइज ड्युरिङ ट्रेनिङ, बिल्ड कन्फिडेन्स इन अप्लाइङ देयर स्ट्रेन्थ्स एन्ड स्किल्स, लिभ विथ अ सेन्स अफ सेटिस्फ्याक्सन एन्ड कमिटमेन्ट टु देयर मिसन। र यो सेसन आर्क मोडलमा डिजाइन गरिएको छ। पहिलो एक्टिभिटिज अटेन्सन रहेको छ, जसमा चाहिँ इङ्गेज, क्युरियोसिटी एन्ड एनर्जी लाई चाहिँ मध्यनजर गरेर 15 मिनटको सेसन डिजाइन गरिएको छ। यसमा आइस ब्रेकरको रूपमा चाहिँ वाइ एम आई हियर भनेर 20 जनाको सहभागीलाई चाहिँ दुई जना गरेर पेयर अप बनाइनेछ र जसमा चाहिँ उनीहरूले आफ्नो काम गर्दाखेरि एउटा सपना के छ त भन्ने छलफल गर्नेछ र फेरि पनि प्लेनरी ग्रुपमा आएर एक अर्काको सपनालाई चाहिँ प्रस्तुत गर्नेछ र यसमा फेसिलिटेटरले एनर्जाइजिङ स्टोरी र कोडको आधारमा चाहिँ सहभागीहरूलाई एउटा परिवर्तन मेकर भनेर सजेसन गर्नेछ र यसमा मेथडको रूपमा चाहिँ सरप्राइजिङ स्टोरिज एन्ड इन्टरेक्टिभ सेयरिङ टु क्याप्चर अटेन्सन रहनेछ र रिलेभेन्स अर्को एक्टिभिटिज कनेक्ट वर्क टु पर्सनल एन्ड सोसियल भ्यालु। यो चाहिँ 35 मिनटको सेसन रहनेछ र यसमा स्टोरी टेलिङ रिपल इफेक्ट जुन चाहिँ एउटा तरङ्ग पैदा गर्ने हिसाबले चाहिँ यो एक्टिभिटी रहेको छ र यसमा विशेष गरिकन फिल्ड अफिसरकोबाट चाहिँ एउटा चाहिँ रियल इम्प्याक्ट को स्टोरीहरू चाहिँ सेयर गर्नेछ र जसमा चाहिँ रिफ्लेक्सन क्वेसनको रूपमा हाउ क्यान माई वर्क क्रिएट सिमिलर रिपल्स भनेर क्वेसनको थ्रु चाहिँ अझै रिफ्लेक्सन गर्नेछ र भिजन वाल अर्को एक्टिभिटिज 15 सेसनकोमा चाहिँ पार्टिसिपेन्ट्सले एन्सर ड्र गर्नेछ जुन चाहिँ एक वर्षमा आफ्नो समुदायमा के फरक देख्न चाहन्छ त भन्ने आन्सरलाई चाहिँ मेटा कार्डमा लेख्नेछ र मेटा कार्डमा लेखिसके पछाडि चाहिँ भिजन वालमा गएर पोस्ट गर्नेछ र सो पोस्टलाई सबैजनाले चाहिँ ग्यालेरी वर्क गरेर त्यसलाई चाहिँ सेयर गर्दै र इन्ट्र्याक्सन हुनेछ र यसमा मेथडको रूपमा चाहिँ विशेष गरिकन लिङ्क सेसन अन दियर पर्सनल गोल, भ्यालुज एन्ड द एनजिओज मिसनलाई चाहिँ ध्यानमा राखेर प्रस्तुत गरिनेछ र अर्को एक्टिभिटिजको रूपमा चाहिँ कन्फिडेन्स बिल्ड बिलिभ इन स्किल्स एन्ड एबिलिटी, जसको सेसन चाहिँ 40 मिनटको रहनेछ र यसमा पहिलो एक्टिभिटिज माई सुपर पावर 20 मिनटको सेसनमा विशेष गरिकन प्रत्येक पार्टिसिपेन्ट्सले चाहिँ आफ्नो स्ट्रेन्थ स्किललाई चाहिँ येल्लो कलरको मेटा कार्डमा लेख्नेछ र आवर टिम सुपर पावर वाल भिजनमा चाहिँ त्यसलाई पोस्ट गर्नेछ र फेसिलिटेटरले सबैको स्किल र स्ट्रेन्थलाई हेरेर हाइलाइट गर्नेछ कि हामीसँग भएको डाइभर्स स्किल र स्ट्रेन्थले चाहिँ हाम्रो कामलाई, हाम्रो टिमलाई बलियो बनाउँछ र यसले चाहिँ हाम्रो गोललाई अचिभ गर्नको लागि चाहिँ हाइलाइट गर्नेछ भनेर फेसिलिटेटरको तर्फबाट रहनेछ र अर्को एक्टिभिटिजको रूपमा चाहिँ ग्रुप च्यालेन्ज, जसमा चाहिँ मिसन इन एक्सन, यो चाहिँ 20 मिनटको सेसन प्लान रहनेछ। यसमा विशेष गरिकन 4वटा ग्रुपले चाहिँ कम्युनिटीमा हेल्थ र सेनिटेसनलाई चाहिँ कसरी कन्भिन्स गर्न सकिन्छ भनेर रोल प्ले गर्नेछ र यस रोल प्लेको आधारमा एउटा पहिलो ग्रुपले दोस्रो ग्रुपलाई, दोस्रो ग्रुपले तेस्रो ग्रुपलाई, तेस्रो ग्रुपले चौथो ग्रुपलाई र चौथो ग्रुपलाई फर्स्ट ग्रुपले चाहिँ पेयर पोजिटिभ फिडब्याक स्यान्डविच मोडलमा चाहिँ दिनेछ र यसमा मेथडको रूपमा चाहिँ प्र्याक्टिस इन सेफ स्पेस, पियर रिकग्निसन, रिइन्फोर्सिङ बिलिभ इन एबिलिटिजलाई चाहिँ मेथडको रूपमा चाहिँ राखिएको छ र अर्को एक्टिभिटिज सटिस्फ्याक्सन, सेलिब्रेट अचिभमेन्ट एन्ड रिइन्फोर्स मोटिभेसन। यो सेसन 30 मिनटको रहनेछ। यसमा चाहिँ कमिटमेन्ट सर्कल, जसमा चाहिँ सबै पार्टिसिपेन्ट्सहरू एउटा सर्कलमा चाहिँ उभिनेछ र त्यसमा चाहिँ आफ्नो फर्स्ट कमिटमेन्ट, एउटा कमिटमेन्ट म के गर्न सक्छु त भनेर गर्नेछ र सबैले आफ्नो कमिटमेन्ट गरिसके पछाडि फेसिलिटेटरले चाहिँ एउटा पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि चाहिँ सबैलाई एउटा इन्करेज अप्लोज एउटा चाहिँ तालीको मार्फतबाट चाहिँ सबैमा
इन्करेज गर्नेछ र अर्को एक्टिभिटिज चाहिँ मोटिभेसन क्लोजिङ र यो 15 मिनटको सेसनमा विशेष गरिकन सबै पार्टिसिपेसनको तर्फबाट की रिफ्लेक्सन लिनेछ, समरी अफ की रिफ्लेक्सन गर्नेछ र सबैजना चाहिँ सर्कलमै आफ्नो हातलाई एक अर्काको माथि राख्दै ग्रुप चियर गर्दै टुगेदर फर चेन्ज भनेर एउटा पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्नेछ, कमिटमेन्ट गर्नेछ र त्यस पछाडि सबै सहभागीले एउटा कार्डमा चाहिँ एक अर्काकोलाई पोजिटिभ कोट र पोजिटिभ फिडब्याक दिँदै टोकन कार्ड दिइनेछ र यसमा मेथड रिकग्निसन, ग्रुप सेलिब्रेसन एन्ड पर्सनल कमिटमेन्ट क्रिएट सेटिस्फ्याक्सनको लागि मेथडको रूपमा रहेको छ र यो सेसन प्लानिङ गर्दाखेरि एक्सपेरिमेन्टल लर्निङ थ्योरी र बिहेभियरिजम थ्योरीलाई चाहिँ आधार बनाएको छ। यसमा एक्सपेरिमेन्टल लर्निङ थ्योरीलाई हेर्दाखेरि यो की प्रिन्सिपलको रूपमा चाहिँ लर्निङ इज अ प्रोसेस, एक्सपिरियन्स एज अ सेन्ट्रल, इन्टिग्रेसन अफ थिङ्किङ, फिलिङ एन्ड डुइङ, जसमा चाहिँ सेसन कनेक्टेड चाहिँ कसरी गरिएको छ भने इङ्गेजिङ न्यू एक्सपिरियन्स, प्रिभियस एक्सपिरियन्स सेयरिङ, रोल प्ले एन्ड रिफ्लेक्टिङ इन स्ट्रेन्थ टु कमिटमेन्ट टु एप्लाई इन द रियल वर्ल्ड। त्यसै गरिकन बिहेभियरिजममा चाहिँ की प्रिन्सिपलको रूपमा लर्निङ थ्रु कन्डिसनिङ, क्लासिकल कन्डिसनिङ अप्रेन्ड, observable behavior focus, environment space behavior, reinforcement of and punishment र यसलाई सेसनको रूपमा कनेक्टेड हेर्दाखेरि पोजिटिभ फिडब्याक फ्रम पार्टिसिपेन्ट्स टु प्रमोट पोजिटिभ इन्साइट एन्ड रिसिभ रिवार्ड्स, क्ल्यापिङ एन्ड पोजिटिभ टोकन कार्ड फर द मोटिभेसन अफ द पार्टिसिपेसन, यसरी मेथडको रूपमा चाहिँ राखिएको छ र आजको सेसनको प्रस्तुति यति नै रहेको छ। धन्यवाद।